সুযোগ আগাম শুভেচ্ছা এবং অভিনন্দন জানাচ্ছি আপনাদের সকলকে। চতুর্থীর দিন থেকে বোধন শুরু হয়, মায়ের বোধন শুরু হয়ে যায়। আর পূজা পুজোর অবে আকাশ বাতাস একেবারে শিউলি ফুল থেকে শুরু করে কাশফুল সব কিছুই আমাদের মনকে গোলা দেয়। আর এবছর বিশেষ করে হেমন্ত জাগ্রত দ্বারে শরতের জায়গায় পুজো হচ্ছে হেমন্তে। সবাই একটু দূরত্ব মেনটেন করবেন, বেশি ভিড়ে যাবেন না এবং মাস্ক অবশ্যই পরবেন। নিজেও ভালো থাকবেন, অপরকেও ভালো রাখবেন। सेनिटाइजर आफैसँग राखौं, सरद सुरक्षा, पश्चिम बंगाल सरकार। भीड़ हटाओ, कोविड भगाओ, सरद सुरक्षा, पश्चिम बंगाल सरकार। पूजा हेरौं, मास्क लगाई, सरद सुरक्षा, पश्चिम बंगाल सरकार। सबैलाई सुखी अनि स्वास्थ्य राखौं, सरद सुरक्षा, पश्चिम बंगाल सरकार। अञ्जली दिन्छौ घरकै फूलले, सरद सुरक्षा, पश्चिम बंगाल सरकार। टाढै बसौं, सुरक्षित बसौं, सरद सुरक्षा, पश्चिम बंगाल सरकार। सपिङ गर्छौं अलग अलग, सरद सुरक्षा, पश्चिम बंगाल सरकार। नमस्कार, गोर्खा च्यानल को न्यूज बुलेटिन में म संध्या प्रधान बाट हजुरहरुलाई स्वागत छ। आज को विशेष खबरहरु यस प्रकार छन्। आज 20 अक्टोबर को दिन वेस्ट बंगाल माया ल्याङ लेप्चा डेवलपमेंट एंड कल्चरल बोर्ड का चेयरमैन एलएस तामसांग ने पत्रकार सम्मेलन गरेका छन्। उनले भने हाम्रो लेप्चा जातिलाई बंगालमा मात्र नभएर पूर्ण भारतमै हाम्रो कार्यलाई किन्चु धार्मिक अर्थात वेस्ट बंगाल सीएमले कालेबुङ मेलाटारबाट सराहना गरेका हुन्। तर हिजो भएको घटनालाई लिएर उनी गम्भीर हुँदै भने, लेप्चाहरूले जब हामीमा सहयोगको दृष्टिकोण राख्छ भने त्यस समय सम्पूर्ण लेप्चा जातिको सहयोगको निम्ति अवश्य नै हामी एमएलएलडीबी अघि आएका हुन्छौँ भन्दै अन्य विचारहरू उनले पत्रकारहरू सामु राखेका छन्। र हिजोको जो मिडिया रिपोर्टहरू थियो, तपाईँहरूलाई त्यसको लागि धन्यवाद। भए तापनि एउटा कुरामा चाहिँ अलिकति मैले क्ल्यारिफिकेसन दिन जरुरी मैले सम्झेँ, किनभने त्यसले चाहिँ कन्फ्युजन हाम्रो लेप्चा संसारमा अनि बाहिर पनि कन्फ्युजन भएको छ, र त्यसै विषयमा तपाईँहरूलाई यो स्टेटमेन्ट दिन चाहन्छु। सबभन्दा पहिलो कुरो चाहिँ जो वेस्ट बंगाल माया ल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड छ अनि हो, यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बंगालको एउटा अङ्ग हो, सानो अङ्ग हो। अनि यसले वेस्ट बंगालको जति पनि रुल्स छ, रेगुलेसन्स छ, प्रोसिजर्स छ, मेथड छ, त्यही भित्र चाहिँ यो बोर्डले चाहिँ काम गर्छ। यहाँदेखि बाहिर हामी जान सक्दैनौँ, किनभने गभर्मेन्टको जुन रुल्स छ, रेगुलेसन छ, त्यसलाई हामीले मान्नै पर्छ, त्यसमाथि हामीले काम गर्नै पर्छ। र हामीमा जति पनि फन्डहरू आउँछन् या विशेष गरेर हिजोमा त्यही लेप्चा हाउसिङ स्किम र होमस्टे स्किम्सको बारेमा धेरै कुरा भयो, र लेप्चा डेभलपमेन्ट बोर्ड वेस्ट बंगाल माया ल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले जस जसको नाम तलबाट आए, क्योङबाट, ठोमबाट, पुमबाट आए रेकमेन्ड भएर, त्यो नाम अनुसार चाहिँ हामीले हरेक इन्डिभिजुअल बेनिफिसरिजको नाममा, किनभने रुल्स नै त्यही हो, हरेक इन्डिभिजुअल बेनिफिसरीको नाममा हामीले पैसा लगाइदिउँ, र त्यसको इभिडेन्स तपाईँहरूलाई यो दिन माग्छु। यो चाहिँ होमस्टेको हो, यो चाहिँ होमस्टेको हो, अनि बेस्ट बेनिफिसरिजको नाम चाहिँ यहाँ सबै लिस्ट भइसकेको छ। त्यस्तै तरिकाले जो यो
होमस्टे को यहाँ यह रोंगली को यो होमस्टे को तरीका को फलो करें जो क्योंग सेजुमले ठोम सेजुमले पुम सेजुमले रेकमेंड करें हमें जो नाम दियो इंडिविजुअल बेनिफिट को नाम में हाम्रो रूल्स रेगुलेसन गभर्मेन्ट अफ वेस्ट बेङ्गल को रूल्स रेगुलेसन अनुसार इन्डिभिजुअल बेनिफिट को नाम में हामीले यसरी पैसा लगाएका हौ। हाम्रो ड्युटी जो बोर्ड्स को ड्युटी थियो त्यो ड्युटीलाई हामीले पूरा गर्यौ र अब अहिले जो बेनिफिसियरीहरु छ एक वर्ष भन्दा अलिक बढी पनि भइसक्यो अझै सम्म उनीहरुले केही पनि उनीहरुको हुनु नसक्दा चाहिँ अहिले चाहिँ बेनिफिसियरीहरूले चाहिँ आवाज उठाउँदैछ खोइ हामीलाई उहाँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले दिएको अथवा एमएलएलडिबीले दिएको जो बेनिफिसियरी जो फन्ड छ त्यो अहिले कहाँ गयो के भयो भनेर उनीहरूले चाहिँ यो खोज तलास गरेको हो र मलाई खुसी लाग्छ कि हाम्रो लेप्चाहरू पनि कुना काप्चामा बसे भए पनि अब अहिले अलिकति अवेर भएर चाहिँ आउँदैछ भनेर हामीले बुझ्छौँ र यो त लेप्चा डेभलपमेन्ट बोर्डको अनि ले जुन गर्नुपर्ने कर्तव्य हामीले गऱ्यौँ अनि यो फन्ड चाहिँ ब्याङ्कमा गयो तपाईँलाई थाहा छ अनि ब्याङ्कले चाहिँ अब यसलाई चाहिँ इल्टाले जो कन्डक्ट गर्नुपर्ने अनि किन इल्टा अब इल्टा पनि तपाईँहरू इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन जसलाई चाहिँ रेन दोर्जी छिरिङ लेप्चा उहाँ प्रेसिडेन्ट हुनुहुन्छ अनि उहाँको सेक्रेटरी हुनुहुन्छ उहाँको ट्रेजरर हुनुहुन्छ अनि यहाँ चाहिँ एडभाइजर पनि रहेछ एडभाइजर चाहिँ युसुफ सिमिक हुनुहुन्छ र उनीहरूले यो सञ्चालन सुचारु रूपले गर्नुपर्ने हो र यो सुचारु रूपले यो सञ्चालन हुन सकेन। तपाईँहरूलाई थाहा छ 2013 इभन 2016 हाम्रो किङचुम दार्मित चिन्नुहुन्छ किङचुम दार्मित ममता ब्यानर्जी अनरेबल चिफ मिनिस्टर गभर्मेन्ट अफ वेस्ट बेङ्गल यही मैलाटारबाट देखो लेप्चाउको कैसा प्रोजेक्टका काम गर्न चाहिए कैसा किस प्रकारले गर्न चाहिए कैसा ट्रान्सपेरेन्सी हुन चाहिए यो भनेर एउटा बङ्गाललाई मात्र होइन सायद इन्डियालाई नै एउटा लेप्चाको नमुना देखाउ त्यो अब कतिवटा गाउँमा चाहिँ मैले अहिले मात्रै भने विचाराहरू लाटो सिधा छ पढेको छैन उनीहरूले केही पनि चिन्दैन तपाईँहरूको जानुभएको छ नि होइन गाउँतिर कस्तो हुन्छ लेप्चाहरूको अवस्था र कतिवटा कुरामा चाहिँ उनीहरूलाई गाइड गर्न चाहिँ जरुरी छ गाइडेन्स दिन जरुरी छ त्यही मात्रै हो नत्र भने बेनिफिसियरलाई हामी मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको जुन कर्तव्य छ जो हाम्रो काम छ इन्डिभिजुअल बेनिफिसियरको नाममा पैसा लाउने त्यो चाहिँ हामीबाट चाहिँ पूर्ण रूपमा भएको छ त्यसमा कोही तलमाथि छैन त्यसमा ट्रान्सपेरेन्सी छ भनेपछि बोर्ड अनि इल्टामा कुनै पनि समय एउटा सम्झौता भएको थिएन कि बोर्डले हालेको पैसा इल्टाले लिन सक्छ भन्ने कुनै सम्झौता कुनै पनि समय भएको थिएन छैन त्यस्तो सम्झौता कहाँ छैन बोर्डको काम हो बेनिफिसियरीको एकाउन्टसम्म पुर्याइदिने हाम्रो काम हो अब सेजुमहरूले चाहिँ उनीहरूले चाहिँ अब गाइड गरेर चाहिँ उनीहरूले काम गर्नु परेन तर अब दुःख कुरो ठिक छ दुःख कुरो 2016 इभन अर्ली 17 ठिक थियो नि होइन त्यहाँदेखि पछि गएर चाहिँ यो सबै भयो वार्निङ त उहिलेदेखि दिँदै थियौँ नि त हामीले होइन यस्तो दिस इज रङ यो गल्ती हो ठिक त अब सबै मिल्दै मिल्दै त गयो तर अहिले आएर चाहिँ यो चाहिँ एकदम चरम सीमा पुग्दा चाहिँ हाम्रै मान्छेहरू जो गरिबहरू छ गुरुबा छ दिदीबहिनीहरू छ उनीहरूले चाहिँ आवाज उठाएको मात्रै हो अनि यो ठिक समयमा उनीहरूले आवाज उठाएको छ उनीहरूले पाउनुपर्छ किङचुम दार्मित ममता ब्यानर्जी चिफ मिनिस्टर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले गरिब लेप्चाहरूलाई दिएको जुन सहुलियत छ त्यो गरिब लेप्चाहरूको हातमा पुग्नुपर्छ पाउनुपर्छ मेरो दावा त्यही हो। राम्रो प्रश्न गर्नुभयो अब गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ यो जो ई टेन्डर ई गभर्मेन्ट्समा धेरै जोड दिएको छ अनि त्यसलाई चाहिँ संसारले पनि मानिलिएको छ अनि यो हाम्रो जो मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड छ यसले पनि सरकारको हुकुम सरकारको डाइरेक्सनमा हामीले पनि ई टेन्डर नै गर्छौँ होइन
र ई टेन्डर जरुरी छ किनभने हामी ट्रान्सप्यारेन्ट हुनु पर्यो नि हैन ट्रान्सप्यारेन्सी भनेको चाहिँ यो विश्वासको कुरा भन्छ त्यो क्लीन क्लियर के रे मात्रै नसमझेर यो हेरि यो जो ट्रान्सप्यारेन्सी छ त्यसमा चाहिँ विश्वास भन्ने कुरा आउँछ यो विश्वास भन्ने शब्द एकदम जटिल छ है अब तपाईं र ममा म र तपाईंमा विश्वास छ भने त्यो काम जरुर राम्रो असल हुन्छ तर विश्वास हामीमा हटेर गयो भने त्यो काम नराम्रो हुन्छ भनेर त्यो काम ठीक हुँदैन भनेर तपाईं हामीले बुझ्नु पर्छ र अविश्वासले चाहिँ विश्वासले हामीलाई एक बनाउँछ अविश्वासले दुई बनाउँछ छुट्याउँछ र त्यो चाहिँ अब जरुरी छ हेर्नुहोस् यो हिजोको जति पनि कुराहरू थियो जति पनि एजेन्डाहरू जति पनि प्रब्लमहरू भएर आएको थियो नि यो न त कसै केटाहरूको माथि थियो न कसै पार्टीको पति थियो न कोही थियो यसलाई चाहिँ आफ्नो टाउकोबाट नि आफ्नो टाउकोबाट जो लान्छना लागिरहेको चिज र जो हकिकत जो चिजहरू निस्केर आइरहेको चिजलाई चाहिँ नि हटाउनुको लागि कसैको नामलाई चाहिँ कसै गाउँबाट बस्तीबाट आएको बेनिफिसियरीहरूलाई चाहिँ बिजेपीको र कोही पार्टी पक्षको नाम जोड्छ भनेदेखि चाहिँ यो चाहिँ एकदमै गल्ती हो किन भन्दाखेरि यति सिनियर मान्छे भएर यति धेरै एउटा कुरो जानेर आजको दिनमा उसले भन्दैछ कि कसै पार्टी पक्षको नाम दिँदैछ बिचरा हो यस्तो आमाहरू आउनुभएको थियो जसले चाहिँ साइन पनि गर्नु नजान्ने विड्रोल फर्ममा जो साइन गराएको छ जो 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 कुरोहरू गल्तीहरू डाइरेक्टली देखिरहेको छ भनेदेखि तिनीहरूलाई साइन पनि गर्नु नजान्नेहरू मान्छेहरू आएको थियो त्यहाँनिर के त्यो सबै चाहिँ त्यो घरमा गएर एकजना ल्याएको थियो कोही त्यहाँनिर आउने बेनिफिसियरी तपाईँले देख्नु भएको छ त्यो बेनिफिसियरी कोही तोदेबाट आएको थियो भनेदेखि कोही दार्जिलिङ कर्मी भन्ने जग्गा भन्ने सिंहमारीबाट आएको थियो भनेपछि एकजना या दुईजना हुन्छ उहाँले त अझै तिनवटा कुरा गर्नुभएको थियो त्यो कुरा के भन्दाखेरि गाडीमा गाडी किरायहरू दिएर कस्तो भन्ने थियो होइन गाडी किरायहरू दिएर ल्याएर दिएर बोलाएर गराएको थियो भन्ने कुरो गरेको थियो हेर्नुहोस् गाडीको किराय दिएको थिएन कि उहाँले पुरप गराउन सक्छ अरे यो कुरोको लागि अनि अर्को कुरो यो एउटा ब्याङ्कमा गएर आफ्नो हकको लागि जो दुई आफ्नो हकको लागि आफ्नो मेरो हकको लागि माग्दैछु भने बोल्दैछु भनेदेखि के त्यो सबै बिजेपी र कोही पार्टी नै हुन्छ होइन त्यस्तो त भएन नि त अब हेर्नुहोस् तपाईँले एकदम साफ साफ शब्दमा तपाईँले देख्नु भएको छ अनि यहाँनिर पेपरहरू पनि तपाईँहरूले एकदम क्लियर कट देखाइरहेको छ ब्याङ्क म्यानेजरले पनि भनिरहेको छ भनेदेखि हेर्नुहोस् तपाईँहरू नै आजको दिनमा ब्याङ्कमा जानुभयो भनेदेखि तपाईँले डिपोजिट गर्नुभएको पैसा तपाईँलाई तपाईँको आफ्नै स्वयं हुनुहुँदैन भनेदेखि आइडी प्रुफ छैन भनेदेखि फोन गरेर सोध्ने रुल छ चलन छ एकदम यो कुरो ब्याङ्कको रुल्स हो अनि ब्याङ्कले जरासल डाइरेक्ट त्यो उसले उयो गरिरहेको छ कि यो कसैलाई नसोधिकन 1,99,000 चाहिँ डाइरेक्ट अर्को ब्याङ्कमा पठाउँदैछ कि यो सही लाग्छ तपाईँहरूले यो कुरो सही कुरोलाई हेर्नुहोस् एकदम असली कुरोलाई यो कुरोलाई नखार्ने कुरा चाहिँ एकदम नगर्नुहोस् यो कुरोलाई आफ्नो टाउकोबाट झार्नु र यो अर्को अर्को नाममा अर्को दुनियाँ पार्टी पक्ष जोड्नु हाम्रोमा यहाँ कोही पार्टी पक्ष भन्ने कुरो एक दोहोरामा कोही यस्तो केही छैन एउटा बेनिफिसियरी आएर दुई शब्द बोलेको बेनिफिसियरीले आफ्नो हकको लागि दुई शब्द बोल्दाखेरि चाहिँ अर्को अर्को नाम जोडेर चाहिँ तपाईँहरू चाहिँ त्यस्तो कुरो चाहिँ नगरिदियोस् भन्ने चाहिँ यो चाहिँ मेरो एउटा म्यासेज एकदम ओएसडी डाक्टर सुशान्त कुमार रोय कालेबुङमा पूजा कमिटीलाई भेट गर्न आइपुगेका थिए आज टाउन हलमा डिएम एडिएम एसडिओ एसपीएएसपी साथै सम्पूर्ण पूजा कमिटीका प्रतिनिधिहरूको उपस्थितिमा एक सभा टाउन हलमा गरिएको थियो आगामी दुर्गा पूजा सुचारु रूपमा सम्पन्न गराउन भनी एक सभा डाकिएको पनि थाहा लागेको छ आगामी दुर्गा पूजा सुचारू रूपमा सम्पन्न गराउन जिल्ला प्रशासनद्वारा पूजा आयोजक कमिटीहरूलाई लिएर सचेतना विषयबारे अवगत गराए भने डाक्टर सुशान्त कुमार रोयले यसपालिको दुर्गा पूजाको नयाँ नियमहरूबारे बताए कोरोना कालबाट भने हामी सम्पूर्ण रूपले स्वतन्त्र भएका छैनौँ 40% मानिसहरूले जाँच गराए पनि बाँकी धेरै सङ्ख्यामा जाँच नगराउनेहरू भने स्वास्थ्य विभागदेखि टारिरहेका छन् भन्दै यस वर्षको पूजा नियमहरू बारे बताएका छन् तो कालिम्पोङमै हम आए थे कि पूजा कमिटी के साथ मिलने के लिए अब जानते हैं कि दुर्गा उत्सव जो होता है तो बंगाल का सबसे बड़ा फेस्टिवल होता है तो हम लोगों का एक स्लोगन अभी दे रहा है हम लोगों ने कि मोहल्ला का पूजा मोहल्ला में कीजिए दूसरा मोहल्ला में नहीं जाइए फॉर मिक्सिंग एंड द नेक्स्ट पार्ट इज दैट दुर्गा पूजा इस साल इन होल वर्ल्ड
अब तक ने हम लोग जो बोलते हैं इसके पीछे कुछ कारण है, जैसे कि हम लोगों ने रिसर्च करके देखा था कि लॉट ऑफ सुपर स्प्रेडर्स जहाँ से स्प्रेड होता है कोरोना वायरस बहुत ज़्यादा हो गया मार्केट में, जिसका कोई इन्वेस्टिगेशन नहीं हुआ, जिसका कोई स्वाब टेस्ट नहीं हुआ, लेकिन दैट इज़ वेरी बैड। जैसे कि हम लोग देखते हैं अभी 51% है जो सुपर स्प्रेडर जिसका टेस्ट हुआ है, लेकिन टेस्ट के अलावा बहुत सारे आदमी हैं जिसका टेस्ट नहीं हो रहा है, वो आदमी हम लोगों को देख के भाग जाता है। तो उसके अंदर में भी ऐसा पॉपुलेशन में ऐसे ही होगा, 40-45% या 50% भी सुपर स्प्रेडर होता है। जैसे भी आप चलते हैं वो भी वहीं पर चलते हैं, आपका आजू बाजू में जो है सबका आप तो नहीं जानते हैं कौन पॉजिटिव है कौन नेगेटिव है। सो डिस्टेंस मेंटेन कर दीजिए, मास्क लगा दीजिए, दैट इज़ द मोस्ट इम्पॉर्टेंट। ऐसा नहीं है कि हर चीज़ नॉर्मल हो गया, यस इट इज़ नॉर्मल बट न्यू नॉर्मल आपको मरना पड़ेगा। जैसे कि नॉर्मल जो है हम लोग के साथ बात करते हैं, दैट इज़ अ नॉर्मल, बट वेयरिंग द मास्क इज़ अ न्यू। जैसे हम दुकान में चलते हैं तो जो भी होता है इधर उधर दवाई कमेट कोई भी आपकी खरीदते हैं, लेकिन सामने एक रोप दे देते हैं, दैट इज़ अ न्यू। आप लोगों का पूजा कमेटी को हम ऐसा ही बताए कि अभी न्यू नॉर्मल पूजा मंडप बना लीजिए। अभी पूजा में कोई ऐसा कोई प्राइस नहीं मिलेगा जिसके जैसा होता है, अवेयरनेस के लिए फ्लेक्स लगा दीजिए, कोई स्लोगन जो और जो अंजोली जो हम देते हैं वो इस टाइम मंडप पे भाग करके दे दीजिए, टाइम स्लॉट करके दीजिए, 10 या 15 की उससे ज़्यादा नहीं है, तो इसको सबको टाइम दे दीजिए, ये आपका 9 से 9:30 तक, आपका 9:30 से 10 तक ऐसे करके टाइम दे दीजिए, ताकि ज़्यादा भीड़ एक साथ नहीं होता है। जैसे कि हम प्रसाद वितरण करते हैं उसका भी ऐसा मंडप से प्रसाद नहीं देना, अब घर में जाके प्रसाद दे दीजिए विथ मेंटेनिंग द हेल्थ रिलेटेड गाइडलाइंस। हम बोलते हैं कि इस टाइम वो जो होता है हर टाइम जो गेट बनाते हैं अट्रैक्ट करने के लिए बहुत लाइटिंग होता है, डेकोरेशन अच्छा तरीके से कि उसको नहीं लगाना। हम बोलते हैं इस टाइम दुर्गा पूजा इस बार उसका उत्सव नेक्स्ट ईयर, तो इसको ज़्यादा ध्यान से दे दीजिए। और जैसा है आपका कोई हर टाइम पूजा के टाइम में आप देख लीजिए पूजा का मंडप के बाहर कोई ना कोई मेला होता है, कोई खुली दुकान जहाँ से खाना जो नाश्ता मिलता है वो नहीं होगा, अभी बंद है ये। जो जैसे कि हम कोई ना कोई जलसा बनाते हैं वो नहीं होगा, वो इस टाइम बंद कर दीजिए। अगर हम सब ठीक ठाक रहे तो अगला साल अच्छे तरीके से हम करेंगे। आप देख लीजिए उसका जो प्रोसेशन के साथ हम ठाकुर को ले आते हैं, प्रोसेशन के साथ उसको भेजते भी है, विसर्जन देते हैं, इस बार नहीं होगा। आप पूरा गाइडलाइन फॉलो करके भीड़ नहीं होना चाहिए। और जो प्राइस के बारे में बोला है, प्राइस मिलेगा इस बार कोविड अवेयरनेस के ऊपर मिलेगा, जो मंडप जितना अवेयरनेस कर सकता है सुंदर तरीका से आदमी को समझाएगा दे विल गेट द प्राइस। अगर आपका मंडप क्या ऐसा कुछ अच्छा से बना लिया तो उस पर आपका नंबर घट जाएगा, वो नंबर नहीं मिलेगा। ऐसा जैसा ही ठीक ही है, ऑटो हॉपिंग हम ना करते हैं, इधर से उधर उधर से उधर नहीं जाना। दिस ईयर वी आर पासिंग थ्रू बैड डेज बैड टाइम थ्रू आउट द वर्ल्ड। हम लोगों का हॉस्पिटल्स में बहुत ज़्यादा बेड हो गया, लेकिन एक अगर ये फ्लेयर अप हो गया जैसा आप देखा है केरल में उनाम के बाद, पहले 0 हो गया था उनका पॉजिटिविटी, फिर उसका एक ही दिन में 7,000 प्लस हो जाता है, उनाम में ज़्यादा मिक्सिंग हो गया। तो हमारा दुर्गा पूजा तो बहुत ज़्यादा दिन चलता है, 5, 6, 7, 10 दिन चलते रहते हैं, यहाँ पर ज़्यादा मिक्सिंग होने का चांसेस है, तो उसको थोड़ा कट कर दीजिए इस टाइम, ताकि अगर पूजा के बाद अगर ज़्यादा हो गया तो हम बेड नहीं दे पाएंगे, डॉक्टर्स नहीं मिलेगा, नर्सिंग स्टाफ्स नहीं मिलेगा। जैसे कि हर रोज़ आज सुबह भी हुआ है, हर रोज़ कोई ना कोई डॉक्टर इस एरिया का सिलीगुड़ी के जलपाईगुड़ी के कालिम्पोंग के कुछ भी अलीपुरदा हर जगह में कुछ ना कुछ डॉक्टर्स को कोविड पॉजिटिव होता है और सब आइसोलेशन में चले जाते, कोई हॉस्पिटल में चलते, नर्सिंग स्टाफ भी ऐसे होता है। कल एक हेल्थ सेंटर क्लोज हो गया था, फिर शाम को टाइम मैंने भेजा था 5 नर्सिंग स्टाफ को भेजा था, वो फिर चालू हो गया। तो ऐसा नहीं कीजिए कि हम लोग पूरा हम लोग जो 8-9 महीना से हम हर जैसे डिस्ट्रिक्ट मजिस्ट्रेट पुलिस पर्सनल एसपी साहब उनका टीम
हेल्थ का टीम जो काम करते हैं, इसमें हम लोग बहुत फैटिक हो गया और ज़्यादा प्रेशर देने से ये तो मैसाकर हो जाएगा। सो हमारा विनती है, हर आदमी का मैडम कल वीसी किए थे, वहाँ से भी उन्होंने ऐसा किया है, विशेष हम लोग भेजते हैं आप लोगों को दुर्गा पूजा का विशेष भेजते हैं, लेकिन इस बार घर में रहते हुए भक्ति सेवा कर आपको आप पूजा कर लीजिए, लेकिन बाहर ना जाइए। थैंक यू। फुलपाती शोभायात्रा कार्यक्रमलाई लिएर आज फुलपाती महोत्सव समितिले सम्पूर्ण जातीय विकास बोर्डका प्रतिनिधिहरूसँग बैठक गरेको थियो। सहरका एउटा होटलमा सम्पन्न भएको सभामा आयोजक समिति एवं विभिन्न विकास बोर्डका प्रतिनिधिहरू त्यस सभामा उपस्थित थिए। सभापछि जानकारी गराउँदै फुलपाती शोभायात्रा समितिका अध्यक्ष भुवन पी खन्नालले यसपालिको फुलपाती शोभायात्रा जातीय एकीकरणको सन्देश दिँदै सम्पूर्ण गोर्खा जाति एक भएर निकालिने जनाए। सम्पूर्ण संस्था जातीय विकास बोर्ड, विभिन्न राजनीतिक दल तथा जातीय सांस्कृतिक प्रेमी सम्पूर्ण मानिसहरूलाई फुलपाती शोभायात्रामा सामेल भइदिनु हुन फुलपाती महोत्सव समिति कालेबुङको पक्षबाट तिनले अनुरोध गरेका छन्। यसबारे विस्तृत जानकारी गराउँदै तिनले आगामी 23 अक्टोबर शुक्रबारको दिन समय 9:30 बजे बिहान मेला ग्राउन्डमा भेला हुने तथा त्यहाँबाट शोभायात्रा निकालिने जनाउँदै तिनले शोभायात्रा कालेबुङ सहरको थानाडाँडा मेन रोड हुँदै 10 माइल फाटक आर सिमेन्ट्री रोड भएर बागधारादेखि पुनः मेला ग्राउन्डमा आएर समाप्त हुने जनाएका छन्। शोभायात्रापछि दिउँसोको भावी कार्यक्रमहरूबारे फुलपाती शोभायात्रा समितिका अध्यक्ष भुवन पी खनाल, अल हिल डेभलपमेन्ट बोर्डका सचिव नवीन थापा मङ्गर अनि प्रवक्ता निरा लोपचन्दले यसरी जानकारी दिएकी छिन्। र विशेष गरी योपालि फुलपाती शोभायात्रा हामी जातीय एकीकरणको सन्देश दिँदै हामी सम्पूर्ण गोर्खा जाति एक भएर योपालि शोभायात्रा निकाल्नेछौँ। र यो शोभायात्रामा कालेबुङका सम्पूर्ण सङ्घ संस्थान, राजनीतिक दलका प्रतिनिधिहरू, सबै बोर्डका मेम्बरहरू, प्रतिनिधिहरू, सबैलाई हामी सम्पूर्ण जाति प्रेमी, संस्कृति प्रेमी, माटो प्रेमी सबैलाई फुलपाती शोभायात्रामा सहभागी बनिदिन हुन हामी फुलपाती महोत्सव समिति कालेबुङको तर्फबाट हार्दिक स्वागत अभिवादन जनाउँछौँ। शुक्रबार यो 23 अक्टोबर 2020 9:30 बजी तपाईँहरू सबैजना मेला ग्राउन्डमा भेला भइदिन हामी अनुरोध गर्दछौँ। मेला टारमा हामी भेला हुनेछौँ, त्यसपछि त्यहाँबाट शोभायात्रा निस्कनेछ र शोभायात्राले कालेबुङको थानाडाँडा परिसर हुँदै मेन रोडबाट हामी 10 माइल फाटक, त्यसपछि 10 माइल फाटकबाट आरसी मित्री रोड हुँदै फेरि बागधारा भएर हामी मेला ग्राउन्डमै आउनेछौँ अनि त्यहाँ हाम्रो समापन हुनेछ। र विशेष गरेर हामी फुलपाती महोत्सव समितिको तर्फबाट सबैलाई आग्रह गर्छौँ, विन्ती गर्छौँ कि हाम्रो यो एउटा जातीय पर्व भएको कारणले गर्दा हामीले जातीय एकता देखाउनु पर्ने आजको आवश्यकता हो। हामी सबै एक हुनुपर्छ, हामी फुटेर होइन जुटेर हामीले हाम्रो संस्कृति र हाम्रो परम्पराको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। र हामी तपाईँहरू सबैलाई विन्ती गर्छौँ, तपाईँहरू सबैजना एक भइदिएर आइदिनुहोस्, त्यो कार्यक्रममा सहभागी बनिदिनुहोस्। फुलपाती महोत्सवमा यसमा कुनै राजनीतिक उद्देश्य राखेर गरिएको छैन, सबै राजनैतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थान कालिम्पोङका जम्मै प्रतिनिधिहरू, सङ्घ संस्थान, एनजिओ, शैक्षिक संस्थानका प्रमुखहरू, शिक्षक शिक्षिकाहरू, सम्पूर्ण भातृ सङ्गठनका प्रमुखहरू सबैलाई हामी आह्वान गर्छौँ। कालिम्पोङका युवा पिँढी, विद्यार्थीहरू सबैलाई हामी आह्वान गर्छौँ, तपाईँहरू आइदिनुहोस् र यो शोभायात्रामा जातीय पोसाकमा, जातीय बाजागाजाको साथमा तपाईँहरू सहभागी बनिदिनुहोस् र यो गोर्खा एकता हामीले देखाउन सकौँ, गोर्खा एकता प्रस्तुत गर्न सकौँ र हाम्रो अस्मिता र अस्मिता, जातीय अस्तित्व र अस्मिताको निम्ति पनि हाम्रो एकता चाहिँ अनिवार्य छ र यो एकतालाई हामी प्रस्तुत गर्न सकौँ भनेर हामी आह्वान गर्दछौँ। र हामी विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनकै सहयोगमा यो कार्यक्रम भइरहेको छ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय अध्यक्ष अनित थापाज्यूको दिशानिर्देश अनुसार नै यो कार्यक्रम तय गरिएको कारणले गर्दा आज हामीले विशेष गरेर सम्पूर्ण सांस्कृतिक विकास परिषद, सांस्कृतिक विकास बोर्डका चेयरम्यान अनि उहाँका प्रतिनिधिहरूलाई, 16 बोर्डका प्रतिनिधिहरूलाई लिएर आज हामीले यो सभा गऱ्यौँ अनि सभा पछाडि
उहाँहरूले पनि स्वीकृति दिनुभयो, उहाँहरू पनि एकदमै व्यापक सङ्ख्यामा हामी उपस्थित भएर यो फुलपाती शोभायात्रामा सहभागी बन्छौँ भनेर उहाँहरूले पनि आश्वस्त गराउनु भएको छ। अनि हामीले सङ्घ संस्थानहरूलाई पनि पत्रचार गर्ने कामहरू गरिरहेका छौँ, उहाँहरूबाट पनि एकदमै सकारात्मक उत्तर पाइरहेका छौँ। अनि हामीले कालेबुङ जिल्ला प्रशासनलाई पनि यसको निम्ति अनुमति मागेका थियौँ र उहाँहरूले अनुमति हामीलाई प्राप्त भइसकेको छ जिल्ला प्रशासनको तर्फबाट। तर हामी सबैलाई अनुरोध गर्छौँ, तपाईँहरू मास्क लगाएर आइदिनुहोस्, अनिवार्य रूपमा सेनिटाइजको प्रयोग गरेर मास्क लगाएर तपाईँहरू आइदिनुहोस्। र त्यहाँ पनि हामी सोसियल डिस्टेन्सलाई एउटा मेन्टेन गरेर सामाजिक दूरीलाई कायम राखेर सरकारी गाइडलाइनलाई हामी पूर्ण रूपमा पालन गर्छौँ। जुन प्रकारले सरकारले हामीलाई दिशानिर्देश गरेको छ, पर्मिसनमा जुन कुराहरू उल्लेख गरेर एसडिओ साहबको तर्फबाट जुन एउटा निर्देश हामीलाई आएको छ, त्यो महकुमा अधिकारीको निर्देशलाई पनि हामी पालन गरेर कालेबुङ पुलिस प्रशासनको पनि हामी जुन निर्देश छ उहाँहरूको निर्देशलाई पनि हामी पालन गरेर सोही अनुरूप त्यो दिनको फुलपाती महोत्सव हुनेछ। र यो कोभिड हुँदाहुँदै पनि, यो सङ्क्रमणको बेला हुँदाहुँदै पनि हामी एकत्रित हुँदैछौँ, किनभने यो जातीय पर्व हो, हाम्रो एउटा सांस्कृतिक पर्व हो, र यो पर्व भएको कारणले गर्दा, जातीय पर्व भएको कारणले गर्दा, यसमा हाम्रो एकजुटताको आवश्यकता बोध गरिएको कारणले गर्दा हामी यो कार्यक्रम गर्दैछौँ। र तर हामी सरकारी गाइडलाइनलाई, सरकारी दिशानिर्देशनलाई पालन गरेर नै यो कार्यक्रम गर्नेछौँ। र शोभायात्रा पछि विशेष गरेर 2:30 बजीदेखि हामीले मेलाटारमा सांस्कृतिक अनुष्ठानको पनि आयोजना गरेका छौँ। त्यसमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, कालेबुङका प्रतिष्ठित गायक गायिकाहरूद्वारा गीत प्रस्तुत हुनेछ, सांस्कृतिक कार्यक्रमहरू, ठेट लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुनेछ। याङ्की डोमा आउनुहुनेछ, उहाँको गीत प्रस्तुति हुनेछ, थुप्देन भुटिया जस्ता कलाकारहरू हुनुहुनेछ, गायकहरू उपस्थित हुनुहुनेछ, उहाँहरूको उपस्थितिमा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो दिन पनि हामीले सबै डेभलपमेन्ट बोर्डका चेयरम्यानहरूलाई, उहाँहरूलाई निम्ताएका छौँ, कालेबुङका विशिष्ट व्यक्तिहरूलाई निम्ताएका छौँ। हाम्रो पार्टीको पक्षबाट पनि हामीले रुदेन सादा लेप्चा लगायत जम्मै पदाधिकारीहरूलाई निम्ताएका छौँ। बोर्डको तर्फबाट पनि हामीले जम्मै पदाधिकारीहरूलाई, चेयरम्यानहरूलाई, उहाँहरूलाई निम्ताएका छौँ। सबैको उपस्थितिमा, सबै सङ्घ संस्थानका प्रतिनिधिहरूलाई पनि हामीले पत्रचार गरेका छौँ। सबैको उपस्थितिमा बेलुका पनि हाम्रो सांस्कृतिक कार्यक्रम हुनेछ, तर साह्रो रातिसम्म हामी कार्यक्रम गर्दैनौँ। हामी ठिक्क 2:30 बजी कार्यक्रम सुरु गरेर हामी 6:30 भित्रमा कार्यक्रम हाम्रो पुरा गर्ने हामीले सोच बनाएका छौँ। सबैजनालाई नमस्कार। यो जुन चाहिँ बडा दसैँ, आगामी बडा दसैँको सबैलाई शुभकामना दिँदै, आज जुन चाहिँ एउटा यहाँ सभा डाकिएको थियो जिटिएको तर्फबाट, जुन चाहिँ विषयलाई लिएर, यो फुलपाती शोभायात्राको विषयलाई लिएर उहाँहरूले हामीलाई पत्रचार गर्नुभएको थियो, त्यसको लागि उहाँहरूलाई हामी आभार प्रकट गर्छौँ। यो एउटा सम्पूर्ण पाहाडवासी गोर्खा जातिको एउटा ठुलो पर्व हो, हाम्रो एउटा इतिहास बचाउनु छ, हाम्रो संस्कार संस्कृति झगडा बचाउनु छ। यो कदमले एउटा हाम्रो आउँदो पिँढीले पनि जुन चाहिँ यो फुलपाती हामी मनाउने गर्छौँ, यसले चाहिँ एउटा के मेसेज जान्छ भने, आउँदो हाम्रो जति पनि नानीहरू छ, भावी पिँढी छ, उहाँहरूले पनि सिक्ने कुरा, हाम्रो गोर्खा जातिको, हाम्रो पाहाडवासीको पर्व के हो, हाम्रो इतिहास के हो भन्ने कुरो यसले प्रष्ट हुन्छ भन्ने हामीलाई लाग्छ। र आज जुन प्रकार एउटा यो सभा डाकियो, यो सौहार्दपूर्ण वातावरणमा यो सभा भयो, र उहाँहरूले हामीलाई निमन्त्रणा दिएर उहाँले जुन प्रकार एउटा रिक्वेस्ट गर्नुभएको छ कि सबै पाहाडका जति पनि विकास बोर्डहरू छन्, विकास बोर्डहरूको संयुक्त रूपमा यो प्रोग्राममा जुन चाहिँ यो शोभायात्रामा उपस्थित भइदिने उहाँहरूको निवेदनलाई हामी अल हिल डेभलपमेन्ट कल्चरल बोर्डको तर्फबाट हामी आन्तरिक हृदयबाट यसलाई मानिलिनेछौँ, एक्सेप्ट गर्दैछौँ। है, अस्ति योभन्दा उहाँहरूले जब प्रचार गरिसकेपछि हामी एउटा मिटिङ पनि बसिएको थियो, यो मिटिङमा अलरेडी यो रेजुलेटेड विषय भएको कारणले गर्दामा आज सबै चेयरम्यानहरू उपस्थित हुन नसके तापनि उहाँहरूको रिप्रेजेन्टेटिभको हैसियतमा हामी यो शोभायात्रामा, फुलपातीमा सबैले सहभागी हुने जानकारी गर्दछु। साथै उहाँहरूको, हाम्रो सबै चेयरम्यान, जति पनि विकास बोर्डको चेयरम्यानहरू हुन्छ, उहाँहरूले हामीलाई यो अलरेडी भनिसक्नुभएको छ, उहाँहरूले आश्वासन गरिसक्नु भएको छ, जुन चाहिँ आजको यो मिटिङ हुन्छ, जुन चाहिँ विषयवस्तुमा जुन चाहिँ पारित हुन्छ, त्यसमा हामी सबैले मानिलिनेछौँ भनेर उहाँले वचन दिएको कारणले गर्दामा नै म अल हिल डेभलपमेन्ट बोर्डको जेनरल सेक्रेटरीको हिसाबमा आज यो तपाईँहरूलाई आश्वासन दिइरहेको हजुर। अल हिल डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड्सको तर्फबाट
यो नयाँ जुन चाहिँ हाम्रो नवदुर्गा भवानीको जुन चाहिँ हाम्रो चाड छ दसैँमा त्यसको लागि इन्टायर हिल्सलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र हाम्रो जेनरल सेक्रेटरी साहबले भन्नुभएको जस्तै दिस इयर इट इज गोइङ टु बी भेरी डिफ्रेन्ट किनभने हामी सबैजना मिलेर चाहिँ यो चाडलाई हामी मनाउनेछौँ किनभने दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट हामीले देखिरहेको छौँ हामीलाई पहिला नै प्रेसिडेन्ट हुनु प्रेसिडेन्ट साहबले भन्नुभएको थियो दिस इज अ मिनी इन्डिया यहाँ हामी धेरैवटा जात गोष्ठीको छरेर बसेको छौँ देयर आर मेनी ट्राइबल्स देयर आर नन ट्राइबल्स एभ्रिबडी तर दिस इज अ जोइन्ट सेलिब्रेसन र आज यहाँ जुन चाहिँ हामीलाई जिटिएको अफिसियल्सहरूले उहाँहरूले मिटिङमा बोलाउनु भएको थियो त्यसमा चाहिँ अल हिल डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड्सले 100% हामी साथ दिने भएको छौँ दिस इज नट अ पर्सनल यो कसैको पर्सनल चाड होइन यो हामी सबैको चाड हो र अल 13 डेभलपमेन्ट बोर्ड्स आफ्नो आफ्नो जात गोष्ठीमा हामी यो चाडमा हामीले पार्टिसिपेट गर्नेछौँ र होपफुली इन द फ्युचर पनि हामी यसरी नै जोइन्टली खालि दसैँ मात्रै नभएर सबैको चाड लोछारदेखिको लिएर लोसारदेखिको लिएर न्यु इयर क्रिसमस ईद सबै पनि पहाडमा हामी जतिजना पनि हामी बसेको छौँ उहाँहरूको निम्ति एउटा युनाइटेड वी आर युनाइटेड इन द हिल्स पोलिटिक्स नथिङ विल डिभाइड अस भन्ने एउटा हामी मेसेज दिन चाहन्छौँ र यसै कारणले गर्दा वी आर भेरी ग्रेटफुल कि आज हामीलाई जिटिएको चेयरम्यान साहबको थ्रुबाट यहाँ हाम्रो भुवन खनालज्यूको थ्रुबाट एउटा मिटिङ डाकिएको थियो जुन चाहिँ मिटिङमा चाहिँ वी हेभ अल डिसाइडेड टु टेक पार्ट इन दिस र प्रेसलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूले यसरी आएर कभर गरिदिनु भयो र 23 अक्टोबरको दिन फ्राइडे यो शोभायात्रा हुनु गए जानेछ र फुलपाती विल बिगिन एट 9:30 AM र हामीले हो हामी आफ्नो आफ्नो कम्युनिटीबाट त सबैजनालाई नै हामी आमन्त्रण दिन्छौँ वी हेभ टु बी अ पार्ट अफ दिस बिग सेलिब्रेसन भन्ने गर्छौँ साथैमा हामी यो पनि अपिल गर्छौँ कि कालिम्पोङमा जति पनि डिस्ट्रिक्ट कालिम्पोङमा बसेको हाम्रो पहाडको दाजुबहिनीहरू छ प्लिज तपाईँहरू पनि यो जुन चाहिँ हाम्रो फेस्टिभल छ यसमा तपाईँहरू पनि प्लिज कम यसमा घरकोले घरलाई इन्भिटेसन पठाउँदैन यो घरको एउटा हाम्रो चाड भएको छ र अल अफ कालिम्पोङ सुड कम एन्ड सेलिब्रेट दिस वाज दिस विथ अस इरिस्पेक्टिभ अफ यर कास्ट यर कल्चर एभ्रिथिङ दिस इज अ वान अफ यो हाम्रो एउटा पहाडको ठुलो कल्चरल प्रोग्रामको लागि चाहिँ काइन्डली तपाईँहरू पनि आइदिनु भयो भने दिस विल बी अ भेरी सक्सेसफुल प्रोग्राम जस्तो लाग्छ र अन बिहाफ अफ अल द चेयरमेन अफ अल द 13 बोर्ड्स तपाईँहरूलाई धेरै धेरै धन्यवाद एन्ड वान्स अगेन अ भेरी ह्याप्पी दशहरा